एउटा यस्तो नयाँ क्यारेक्टर जुन क्यारेक्टरको स्किललाई युज जलवा है हमारा। नयाँ क्यारेक्टर रेको बारेमा इन्ट्रोड्युस गराउनुभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई नयाँ गनको बारेमा पनि भन्ने छु। त्यो दुईटै कुरा भन्नुभन्दा अगाडि चाहिँ अझैसम्म पनि हजुरहरूले भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। नयाँ गनको नाम चाहिँ हाइड्रो ब्लास्टर भनेर चाहिँ रहेको छ। यो चाहिँ लङ रेन्ज गन हो। यसमा चाहिँ 4x को स्कोप देख्न सक्नुहुनेछ। भोलिमा हामीले त्यो पिचकेरीवाला गन किन्छौँ नि, यो चाहिँ त्यस्तै टाइपको गन चाहिँ हो। यसले चाहिँ पानीको त्यो बीमहरू चाहिँ फाल्छ। इन्फाइनाइट एमो हुनेछ। अब इनिमीलाई के कसरी ड्यामेज दिन्छ त्यो चाहिँ स्क्रिनमा हेर्नु है त। नयाँ क्यारेक्टर रेको बारेमा कुरा गर्दाखेरि चाहिँ यसको क्यारेक्टर स्किलको नाम चाहिँ बोन्ड अफ इक्लिप्स भनेर रहेको छ भने यो चाहिँ एक्टिभ स्किल चाहिँ हो। यसको क्यारेक्टर स्किलमा दाबिसकेपछि चाहिँ सन पावर चाहिँ अगाडितिर चाहिँ जानेछ। त्यहाँको एउटा इनिमीलाई चाहिँ ट्याग गर्नेछ र त्यसमा चाहिँ ओरेन्ज कलरको साइन चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ जुन चाहिँ 10 सेकेन्डसम्म रहनेछ। अनि त्यो येल्लो कलरको जुन साइन छ नि त्यो चाहिँ 50 मिटरको रेन्जसम्म चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ। इनिमीको लोकेसन हामीलाई थाहा हुनेछ, हाम्रो लोकेसन चाहिँ इनिमीलाई थाहा हुनेछ। त्यो क्रममा हजुरहरूले इनिमीलाई 40 एचपी भन्दा तल गराइदिनु भयो भने चाहिँ इनिमी चाहिँ अटोमेटिक डाउन हुनेछ र हजुरहरूको स्किल चाहिँ रिसेट हुनेछ। इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ, मैले यहाँ स्किल युज गरेँ, एउटा इनिमी ट्याग भयो। पहिला सुरु 64 को ड्यामेज लाग्यो, त्यसपछि 73 को। थर्डमा हेर्न सक्नुहुन्छ एक गोली हानेको ड्यामेज लाग्यो, त्यसपछि एक्स्ट्रा ड्यामेज कसरी लाग्यो भन्दाखेरि चाहिँ त्यसको एचपी चाहिँ 40 भन्दा तल भएको थियो, त्यसैले अटोमेटिकली ड्यामेज लाग्यो र त्यो डाउन भयो।